साथीहरु सम्पूर्णमा नमस्कार। एमपी स्मार्ट क्रिएसनको युट्युब च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। हाउस वायरिङ सम्बन्धी जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनु होला। आज म तपाईहरुलाई पावर सकेट कसरी कनेक्सन गर्ने भन्ने बारेमा देखाउन गइरहेको छु। मसँग यहाँ एउटा पावर सकेट छ। यो एउटा पावर सकेटको लागि सरफेस बक्स छ र यहाँ मसँग केही तारहरु रहेका छन्। यो हरियो तार 0.75 mm को तार हो। यसलाई अर्थिङको लागि प्रयोग गरिन्छ। यो रातो तार 2.5 mm को तार हो। यो फेजको लागि प्रयोग हुन्छ। यो कालो तार पनि 2.5 mm को हो। यो न्युट्रलको लागि प्रयोग हुन्छ। पावर सकेटमा लाइन दिँदाखेरि 2.5 mm अथवा 4 mm को तार प्रयोग गर्नुपर्छ, किनभने पावर सकेटले बढी लोड लिन्छ। बढी लोड लिने उपकरणहरू चलाइन्छ। हिटर, राइस कुकर जस्ता उपकरण चलाउने भएको हुनाले पावर सकेटको लागि मोटो तार प्रयोग गर्नुपर्छ। यो सरफेस बक्समा बाहिरबाट आएको तार लानको लागि यहाँ पोइन्ट दिएको छ। यो पोइन्टबाट तार भित्र लानुपर्ने हुन्छ। सबैभन्दा पहिला म यसमा फेज तार जोड्न गइरहेको छु। फेज तार जोड्दाखेरि यो स्विचको पावर सकेटको यो स्विचको तल्लो टर्मिनल जहाँ एल लेखेको हुन्छ, एल लेखेको ठाउँमा बाहिरबाट आएको फेज इन गर्नुपर्छ र यो माथिपट्टिको L1 लेखेको ठाउँबाट फेज आउट गर्नुपर्छ। यो स्विच अन गरेपछि मात्र फेज लाइन यो पावर सकेटमा सप्लाई हुन्छ। बाहिरबाट आएको फेज स्विचको तल्लो टर्मिनलमा जोडिसकिएको छ। अब यो माथिपट्टिको टर्मिनलबाट फेज आउट गरेर यो एल लेखेको ठाउँमा इन गर्नुपर्छ। यो इन्डिकेटरको दुईटा तार रहेको छ। यो दुईटा तार मध्ये यो एउटा तार माथिल्लो टर्मिनलमा जोड्दा पनि हुन्छ अथवा यो एल लेखेको ठाउँमा जोड्दा पनि हुन्छ। यो पावर सकेटको इन्डिकेटर स्विच अन गरेपछि मात्र बल्ने भएको हुनाले माथिल्लो टर्मिनलबाट जोड्दा पनि हुन्छ, नभए तार पुगेदेखि यसमा जोड्दा पनि हुन्छ। मैले यो माथिल्लो टर्मिनलमै जोड्छु। मैले यो इन्डिकेटरको तार र यो रातो तार यो माथिल्लो टर्मिनलमा जोडेको छु र यो इन्डिकेटर आफ्नो ठाउँमा बस्छ। इन्डिकेटर यहाँ बस्छ। यो रातो तारलाई यो एल लेखेको ठाउँमा सप्लाई दिनुपर्छ। यसमा फेज जोडिसकेको छ। तल्लो टर्मिनलमा फेज इन गरेर माथिल्लो टर्मिनलबाट फेज आउट गरेर यो सकेटको एल लेखेको ठाउँमा ल्याएर जोडेको छ।
अब न्युट्रल जोड्नुपर्छ। यो इन्डिकेटरको बाँकी रहेको तार र यो न्युट्रल तार यो पोइन्टमा यहाँ एन लेखेको पोइन्टमा जोड्नुपर्छ। देख्न सक्नुहुन्छ न्युट्रल तार पनि जोडिसकेको छ। अब पावर सकेटको यो माथिल्लो यो टर्मिनलमा यहाँ अर्थिङको चिन्ह पनि दिएको हुन्छ। यसमा 0.75 mm को हरियो तार जोड्नुपर्छ। यो अर्थिङको तार हो। यो पावर सकेटमा सबै तार जोडेर सकिएको छ। अब यो पावर सकेटलाई बन्द गर्नुपर्छ। पावर सकेट कसेर सकिएको छ। अब यसलाई बन्द गर्नुपर्छ। साथीहरू, अब म यो पावर सकेटमा लाइन सप्लाई दिएर चेक गर्न गइरहेको छु। इन्डिकेटर बलिसकेको छ। पावर सकेटमा लाइन आइसकेको छ। अब म यसमा एउटा बल्ब बालेर चेक गरेर देखाउँछु। बल्ब बलिसकेको छ। यो स्विच अफ गरेपछि बल्ब निप्छ, अन गरेपछि बल्छ। हामीले फेज कन्ट्रोल गरेको कारण यो स्विच अफ गर्दाखेरि बल्ब निभेको हो। यो स्विच अन गर्दा स्विच मार्फत फेज आउने भएको हुनाले बल्ब बलेको छ। न्युट्रल जहिले पनि पावर सकेटमा डाइरेक्ट जोड्नुपर्छ। हस्त साथीहरू, आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेटौँला। यस्तै जानकारीमूलक भिडियोको लागि मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।